जय मेसी। आज 5 जनवरी 2020 तदनुसार 20 पौष 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेममा दिनु। आज हामी परमेश्वरको वचन लुका 21 को 1 देखि 4 सम्म पाठ गर्नेछौँ। येशूले हेर्नुहुँदा धनीहरूलाई आफ्नो आफ्नो भेटी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो। उहाँले एउटा गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिए। आमेन। किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिए। लुका 21 को 4 लाई लेखिका यहाँ जोड दिनुहुन्छ अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब मेरो श्रीमान र 2.5 वर्षीय नाति एक दिन बिहानीको हिँडाइसकेर घर फर्किनुभयो, मेरो नाति कार्सनले मलाई कतै फालिएको एउटा गुलाबको फुल ल्याएर दियो। उसले त्यो फुल भेटाउँदादेखि नै त्यो ओइलिएको अवस्थामा थियो र घरमा आउँदासम्म त्यसका केही पातहरू झरिसकेका थिए। यद्यपि मैले उक्त गुलाबलाई भर्खरै फुल पसलबाट किनिएको एउटा ताजा फुल सहर नै महत्त्वको साथ राखेँ, किनभने त्यो गुलाब ओइलिएको अवस्थामा भए तापनि त्यसलाई मैले धेरै प्रेम गर्ने एउटा व्यक्ति मार्फत पाएकी थिएँ। यो एउटा यस्तै कार्य हो जब परमेश्वरले हामीसँग भएका कुराहरू आफ्नो सारा प्रेमिलो हृदयले उहाँलाई अर्पण गर्दछौँ। आजको वचनमा येशूले पनि एउटा गरिब विधवाले परमेश्वरको भवनमा चढाएका केही सिक्काहरूलाई याद गरिरहनु भएको थियो। जब परमेश्वरलाई हामी आफ्नो समय, खुबी, पैसा आदि हृदयबाट अर्पण गर्दछौँ भने ती परमेश्वरको नजरमा महत्त्वपूर्ण हुँदछन्। म निश्चित छु कि हामीले बाइबल अध्ययन र प्रार्थनामा समय बिताउँदा, कसैलाई सहायता गर्न आफ्ना खुबीहरूको प्रयोग गर्दा अथवा मण्डली र आवश्यकतामा रहेकाहरूलाई आर्थिक सहयोग गर्दा परमेश्वर प्रसन्न हुनुहुँदछ। सायद हामीले दिएका कुराहरू अरूहरूले दिने तुलनामा कम देखिन सक्छ, तर पनि हाम्रा भेटीहरू अरूसँग तुलना गर्नुभन्दा परमेश्वरले प्रेमको हृदयबाट दिएको कुराहरूलाई महत्त्व दिनुहुन्छ पनि हामीले बुझ्नु पर्दछ। आमेन। आजको विचार, परमेश्वरलाई आफूसँग भएको उत्तम कुरा म अर्पण गर्न चाहन्छु। प्रार्थना। प्यारो पिता, हामीलाई आनन्द र उदार हृदयले दिन सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका जोअन लेक, ओरिगन, अमेरिका। आजको प्रार्थनाको विषय दिन सिकिरहेका बालबालिकाहरूको निम्ति।